नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पश्चिम नवलपरासीको परासीदेखि नारायण चोक जोड्ने हुलाके सडक निर्माणको काम वर्षौंदेखि अलपत्र, समयमा निर्धारण सम्पन्न नहुँदा स्थानीयलाई शास्ति। डोटीका ग्रामीण भेगमा छाउपडी अन्त्यका लागि सचेतना अभियान जारी, स्थानीय महिलाहरूले गीत संगीत र देउडाका माध्यमबाट चेतना फैलाउँदै। चितवनका महिलाहरू राष्ट्रिय निकुञ्जको संरक्षणमा सक्रिय, 26 जना महिलाहरू निकुञ्ज र वन्यजन्तुको संरक्षणमा व्यस्त। र सडक तथा राजमार्गमा हुने छाडा चौपाईको सुरक्षामा चुनौती, गौ रक्षा जागरणका लागि स्वामी पिताम्बर महाराजद्वारा महाकाली मेची पैदल यात्रा सुरु। आजको प्रदेश समाचार सुरु गरौँ। पश्चिम नवलपरासीको सदरमुकाम परासीदेखि नारायण चोक जोड्ने हुलाके सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचारबाट। पश्चिम नवलपरासीको सदरमुकाम परासीदेखि नारायण चोक जोड्ने हुलाके सडक निर्माणको काम अलपत्र परेको छ। निर्माणका लागि पटक पटक समयावधि थप गर्दा पनि निर्माण कम्पनीको लापरवाहीका कारण सडक अलपत्र परेको हो। सडक निर्माणको काम समयमा सम्पन्न नहुँदा स्थानीयलाई हिडडुल गर्न तथा सवारी आवागमनमा समस्या हुने गरेको छ। एक रिपोर्ट। सडक निर्माणको जिम्मा पाएको कञ्चनजङ्घा बिरुवा जेवी कन्स्ट्रक्सनले 2073 सालमा ठेक्का सम्झौता गरेको थियो, तर समयावधिमा निर्माण सम्पन्न नहुँदा स्थानीयलाई आवागमनमा समस्या भएको छ। सदरमुकाम परासीदेखि नारायण चोक जोड्ने 12.5 किलोमिटर सडक विस्तारको लागि तेस्रो पटक समय थप गरिए पनि निर्माण पूरा हुन सकेको छैन। गत असारमै काम सक्ने भने पनि सडक निर्माण कम्पनीले अझै 10% काम बाँकी रहेको जनाएको छ, जसले गर्दा स्थानीयहरूले धुलो र हिलोको सामना गर्नु परेको गुनासो गरेका छन्। एकातिर भत्किने एकातिर बनाउने गर्ने कहिलेसम्म तयार होला रे सडक भन्ने मात्रै हो कि खालि बनाउने पनि हो। धुलोले हामीलाई एकदम सताइरहेछ। दिन यता दुकान त दुकान भित्रसम्म धुलो भइरहेछ। दुःख भइरहेछ, हामीलाई धेरै धुलो उडेछ, त्यसैले गर्दा बिमारी पनि भइराखेको छ। घरमा सुत्दै धुलो पसिराखेको छ। यता नारायण चोकदेखि त्रिवेणी जोड्ने 16 किलोमिटर सडक र हुलाकी सडक अन्तर्गतकै 9 किलोमिटर प्रतापपुर कठवा जोड्ने सडक विस्तार पनि सुस्त गतिमा हुँदा स्थानीय समस्यामा पर्दै आएका छन्। परासीदेखि नारायण चोक जोड्ने सडक विस्तारको काम सक्न यही चैत मसान्तसम्मको समयावधि छ। निर्माणका लागि स्थानीयले चासो बढाएपछि जिल्ला समन्वय समितिले सडक निर्माणका बारेमा निरीक्षण गरेको छ। सम्झौता बनेको 2073 साल 11वाँ महिना 15 गते भएको हो र अहिलेसम्म चाहिँ के भन्छ यसको अब सम्पन्न गर्नुपर्ने मिति यही 78 चैत्र 30 गतेसम्ममा यो चाहिँ यसलाई कम्प्लिट गर्नुपर्ने हो। जम्मा चाहिँ उसको ठेकेदारको भनाइ अनुसार जम्मा 500 मिटर मात्र बाँकी छ भनेर उसको भनाइ हो, तर हामीले हेर्दाखेरि त्यो 500 मिटर होइन, अहिले मलाई लाग्छ 1.5 किलोमिटरै चाहिँ बनाउनु पर्ने चाहिँ त्यो देखिन्छ। हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तु अन्तर्गत कुल 93 करोडमा नवलपरासीमा 38 किलोमिटर सडक 3 खण्डमा विस्तार भइरहेको छ, तर सडक विस्तारको काम भने कछुवाको गतिमा हुँदा स्थानीयहरूले धुलो र हिलोको समस्या भोग्नु परेको छ। निर्माणको ठेक्का सम्झौता पाएका कम्पनीले विभिन्न बहाना बनाई निर्माणको काम अलपत्र पारेको प्रति जिम्मेवार निकाय नै बेखबर बन्ने गरेका छन्। त्यस्ता निर्माण कम्पनीलाई समयमै कारबाहीको दायरामा ल्याउन सके आम सर्वसाधारणले राज्य भएको अनुभूति पाउने थिए कि। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। अब लागू डोटीका ग्रामीण भेगमा छाउपडी प्रथा अन्त्यका लागि विभिन्न सङ्घ संस्थाले सचेतना फैलाएको सम्बन्धी समाचारतर्फ। डोटीका ग्रामीण भेगमा छाउपडी प्रथा अन्त्यका लागि विभिन्न सङ्घ संस्थाले सचेतना फैलाउँदै आएका छन्। छाउपडी प्रथाका कारण सुदूरपश्चिमका पहाडी क्षेत्रमा महिलाहरूले स्वास्थ्य बेहोर्दै आएका छन्। मानवीय सेवामा अनेकौं प्रयास साइन नेपाल नामक गैर सरकारी संस्थाले समाजमा रहेको छाउपडी प्रथा अन्त्यका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। संस्थाले छाउपडी प्रथाका बारेमा सचेतना फैलाउनका साथै स्वच्छता सामग्री समेत वितरण गरेको छ। संस्थाले डोटीको आदर्श गाउँपालिका
4मा 454 महिलाहरूसँग सचेतना कार्यक्रम गर्दै स्वच्छता सामग्री वितरण गरेको हो। कार्यक्रममा साइन नेपालका अध्यक्ष भक्तराज जोशीले सरकारले गाउँघरका छाउगोठ भत्काउने कार्यक्रम ल्याए पनि स्थानीयको मनबाट महिनावारी समयमा हुने छुवाछुत प्रथा हटाउन नसकेको बताए। नेपाल सरकारले नेपालको राज्यले कानुन बनाएर यसलाई गैर कानुनी घोषणा गरिसकेको अवस्थामा कुनै पनि यो वा त्यो ठाउँमा कुनै पनि प्रथाको हामीले पछि पोषण गर्नु पर्दैन। कार्यक्रममा सहभागी महिलाहरूले छुवाछुतमा आधारित देउडा गीतको माध्यमबाट छुवाछुत प्रथाको अन्त्य गर्न सबै सचेत हुनुपर्ने बताएका थिए। डोटीमा छाउगोठ भत्काउन अभियान नै सञ्चालन गरे पनि त्यसले समाजमा खासै प्रभाव पारेको भने छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबलाको चितवन राष्ट्रिय निकुञ्ज भित्रको सुरक्षामा पनि महिलाहरू सक्रिय भएको सम्बन्धी समाचारतर्फ। वन, जंगल र निकुञ्जको संरक्षणको काम निकै चुनौतीपूर्ण मानिन्छ। घर परिवार र समाजभन्दा टाढा जंगली जनावरसँगको जम्का भेट अनि बिहानदेखि रातिसम्म जंगलको शास्ति निकै जोखिम छ। तर पनि चितवनका महिलाहरूले निकुञ्ज क्षेत्रको सुरक्षामा आफूलाई सक्षम साबित गरेका छन्। एक रिपोर्ट। चितवन राष्ट्रिय निकुञ्जका अनुसार अहिले निकुञ्जमा 26 जना महिलाहरू संरक्षण र वन्यजन्तुको क्षेत्रमा कार्यरत छन्। पहिला निकुञ्जमा पुरुष कर्मचारीहरू मात्रै हुने गर्दथे, तर अहिले पनि महिलाहरू लोकसेवा नै लडेर विभिन्न पदीय जिम्मेवारीमा छन्। उनीहरू सक्रिय भई संरक्षण क्षेत्रमा खटिएका छन्। माहुते, कमान्डर, रेन्जर लगायत गेम स्काउटबाट महिलाहरूले निकुञ्जमा अब्बल भूमिका निर्वाह गरी आफूलाई सक्षम साबित गरेको निकुञ्जले जनाएको छ। पछिल्लो समयमा चाहिँ महिला चाहिँ अफिसरहरू, प्रेस अफिसरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आफ्नो पदीय दायित्वमा चाहिँ तोकिएका कामहरू चाहिँ नियमित रूपमा गरिरहनु भएको छ। र पछिल्लो समयमा के भन्नुपर्छ, हामीले के देख्न सक्छौँ भने संरक्षणमा, वनमा, निकुञ्जमा अगाडि चाहिँ महिलाको चाहिँ एकदमै कम सहभागिता हुने गर्थ्यो भने पछिल्लो समय त्यस्तो नभएर महिलाको चाहिँ सहभागिता र सक्रियता चाहिँ बढ्दो क्रममा छ। पहिला हात्ती घुमाउन पुरुषले मात्र माहुते काम गर्दथे। महिलाले गर्ने काम होइन भनी महिलाहरू हात्ती घुमाउने कामबाट टाढा थिए। तर अहिले महिला माहुतेहरूले आफूलाई पनि सक्षम साबित गरिदिएका छन्। हाल चितवन राष्ट्रिय निकुञ्जको कसरा सेक्टर र सौराहा स्थित हात्तीसारमा गरी 5 जना महिला माहुते छन्। त्यसै मध्येको एक हुन् अमृता महतो। अमृता अजङ्गको हात्तीलाई रेखदेख गर्छिन् र उसलाई दाना पानी दिनुसँगै हात्तीमा गस्ती जाने लगायतका नियमित काम समेत गर्छिन्। आफूहरूले पुरुष बराबरी काम गरिरहेको उनी गर्वका साथ सुनाउँछिन्। पुरुषको तुलनामा शारीरिक रूपमा केही कमजोर भए पनि आफूले पुरुष सरह काम गर्ने गरेको र आफ्नो घर गृहस्थी त्यसैबाट चलाउने गरेको उनको भनाइ छ। पुरुष अलि बलियो हुन्छ हैन, महिला अलि हल्का कमजोर हुन्छ, बिस्तारै काम गर्छ, पुरुष अलि बलियो हुन्छन् हैन, त्यही मात्र र काम त त्यही नै हो, एउटै गर्ने। म निकुञ्जको जागिरमा नै खुसी छु र घर परिवार मेरो चलिरहेछ। पढाइ छोरीको 12 कटिसक्यो अनि माइली छोरीको चाहिँ 11मा, छोरा 7मा पढिरहेछ। घर गृहस्थी राम्रै चलिरहेछ। पाएको अवसर र अवसर पाउन सङ्घर्ष गरी महिलाहरू पनि सफल बनेको धेरै उदाहरण छन्। आज अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा महिलाहरूभित्रको प्रतिभा र क्षमतालाई उजागर गर्न उनीहरूलाई अवसर दिन भने जरुरी देखिन्छ, जसले महिलाहरू सक्षमसँगै समाजमा रहेको विभेदलाई समेत निर्मूल पार्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रबिना पौडेल, चितवन। अब लागू मध्य प्रदेश सरकारले सञ्चालनका लागि खरिद गरेका बसहरू अन्य संस्थालाई वितरण गर्ने सम्बन्धी समाचारतर्फ।
मध्य प्रदेश सरकारले वीरगञ्जदेखि सप्तरीसम्म चलाउनको लागि खरिद गरेका बस अब नचलाउने निर्णय गरेको छ। मध्य प्रदेश सरकारको मन्त्री परिषदको बैठकले निर्णय गरी बस सञ्चालनको तयारी गरेको थियो। खरिद गरिएका ती बसहरू अब सञ्चालन नगरी विभिन्न सङ्घ संस्थाहरूलाई दिइने प्रदेश सरकारले जनाएको छ। मन्त्री परिषदको बैठकले मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2वटा, कृषि विश्वविद्यालय, कृषि तालिम केन्द्र धनुषा र प्रदेश परीक्षण केन्द्रलाई एउटा गरी 5वटा बस दिने निर्णय गरिएको छ। प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षमा बस प्रदेश परिवहन स्थापना सोचका साथ बस खरिद गरेको ल्याइएको थियो। तर बस सञ्चालन गर्दा खर्च निकै हुने र कर्मचारीहरूको व्यवस्थापनमा समस्या भएकाले ती बसहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई दिने निर्णय गरेको प्रदेश सरकारले जनाएको छ। विभिन्न संस्थाहरूले समेत बसको माग गरेका कारण उनीहरूलाई दिने निर्णय गरिएको प्रदेश सरकारले जनाएको छ। तत्कालीन मन्त्री जितेन्द्र सोनलले जनतालाई सरल, सुलभ तथा व्यवस्थित यातायात सेवा प्रदान गर्ने भन्दै 1 वर्ष पहिले 3,09,82,000 रुपैयाँमा 5वटा बस खरिद गरी ल्याएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तमा गौ रक्षाका लागि जनचेतना फैलाउन स्वामी पीताम्बर महाराजजीले महाकाली मेची पैदल यात्रा सुरु गरेको सम्बन्धी समाचार। सडक बाटोमा हुने छाडा गाई गोरु सवारी साधन र सर्वसाधारणका लागि समस्या बन्दै गएको छ। विभिन्न समयमा हुने सवारी दुर्घटनाका कारण गाई वस्तुको ज्यान समेत जाने गरेको छ। दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउन र गौ रक्षाका लागि भन्दै स्वामी पीताम्बर महाराजजीले महाकाली मेची पैदल यात्राको थालनी समेत गरेका छन्। एक रिपोर्ट। हिन्दू धर्ममा गाईलाई आमा सरह मानी पुज्ने गरिए तापनि विगत केही वर्ष यता घरमै पालिएका गाई गोरुहरूलाई चाहिन्जेल पाल्ने र त्यसपछि अल्पत्र छाडिदिने प्रवृत्ति बढेको छ। अल्पत्र छाडिएका घरपालुवा पशुहरू राजमार्गमा गएर बसिदिने र सवारी साधनका कारण दैनिक जसो दुर्घटना हुँदा दर्जनौं गाई गोरुहरूको ज्यान जाने तथा घाइते हुने गरेका छन्। गौरक्षाका लागि समाजमा समेत जागरण फैलाउने उद्देश्यले स्वामी पीताम्बर महाराजजी अभियानमा जुटेका छन्। जागरण फैलाउने भन्दै स्वामीले महाकाली मेची पदयात्राको थालनी गरेका छन्। कञ्चनपुरमा पर्ने महाकाली नदी किनारमा स्थापना गरिएको हरिहर स्नान घाटबाट जल लिएर मेची पैदल यात्रा सुरु गरेका हुन्। महाकाली नदीको जललाई लिएर बाटोमा पर्ने विभिन्न मठ मन्दिरमा लगेर चढाउने उनको योजना छ। स्वामीले पैदल यात्राका क्रममा गाई माताको अलौकिक महत्त्वबारे विभिन्न विश्राम स्थलका स्थानीयलाई सत्सङ्ग गराउने बताएका छन्। गौमाताको धार्मिक तथा वैज्ञानिक महत्त्व समेत रहेकाले गौरक्षा गर्नुपर्ने स्वामी पीताम्बर महाराजजीले बताए। हामी दिनको 15 किलोमिटरको दरले विश्राम गरेर त्यहाँनेर स्थानीयको जिज्ञासा यदि भएको अवस्थामा गौमाताको महत्त्व शास्त्रीय र वैज्ञानिकको आधारमा किन ऋषिमुनिहरूले गौलाई माताको रूपमा दर्जा दिनुभयो। हाम्रा सबै ग्रन्थमा सबै भगवानको अवतार पनि गौमाताकै रक्षा गर्न रहेको छ भन्ने कुरा हामीहरूले अध्ययन गर्न पाउँछौँ। त्यस्तै स्वामी महाराजजीले स्थानीय सरकारले गाई गोरु व्यवस्थापनमा करोडौं रकम खर्च गरे पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका छन्। गाई व्यवस्थापनका लागि स्थानीय तहले छुट्याएको बजेट समेत सीमित व्यक्तिले उपभोग गर्दै आएको र गाईवस्तुको बिचल्ली भएको स्वामीको भनाइ छ। गौरक्षाका बारेमा सरकारले समेत ठोस नीति बनाउनु पर्ने उनको भनाइ छ। स्थानीय सरकारलाई हामी यो भन्न चाहन्छौँ कि जसले साँच्चै भावले गौ सेवा गरेर गौ आश्रमहरू सञ्चालन गर्नुभएको छ त्यो बजेटहरू उहाँले गौ सेवा आश्रम सञ्चालन गरेकोलाई दिनु होला र गौशालाको नाममा जुन विकृति भइरहेको छ समाजमा त्यसको अन्त्य तब हुन्छ जब गाईको सच्चा सेवा गर्ने गौ भक्तले गौ सेवा गर्नको लागि सरकारले गौ भक्तहरूलाई प्रोत्साहन गर्छ। फागुन 24 गतेदेखि थालनी गरिएको गौरक्षा अभियान अन्तर्गतको पैदल यात्रा 30 दिनसम्म रहनेछ। प्राइम टाइम्स एचडी का लागि कञ्चनपुरबाट दिल्लीराज पन्थको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पश्चिम नवलपरासीको परासीदेखि नारायण चोक जोड्ने हुलाके सडक निर्माणको काम वर्षौंदेखि अलपत्र, समयमा निर्माण सम्पन्न नहुँदा स्थानीयलाई शास्ति।
डोटीका ग्रामीण भेगमा छाउपडी अन्त्यका लागि सचेतना अभियान जारी। स्थानीय महिलाहरूले गीत संगीत र देउडाका माध्यमबाट चेतना फैलाउँदै। चितवनका महिलाहरू राष्ट्रिय निकुञ्जको संरक्षणमा सक्रिय। 26 जना महिलाहरू निकुञ्ज र वन्यजन्तुको संरक्षणमा व्यस्त। र सडक तथा राजमार्गमा हुने छाडा चौपाईको सुरक्षामा चुनौती। गौरक्षा जागरणका लागि स्वामी पिताम्बर महाराजद्वारा महाकाली मेची पैदल यात्रा सुरु। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।